अहिले दिएको जुन गैरावश्यक नागरिकता भन्ने छ त्यो आफैमा पनि नागरिकता हो कि त्यो कार्ड हो त्यो परिचय पत्र हो भन्नेमा चाहिँ अझ पनि कन्फ्युज छ र अहिले चाहिँ उहाँहरूले गैरावश्यक नागरिकता भनेको चाहिँ सामाजिक आर्थिक सांस्कृतिक पाउने भन्ने कुरा चाहिँ क्लियर छ हामीहरूले खोजेको चाहिँ खास वंशजको हामी त यहाँ कुनै अवसर नपाएर विदेश गएका हौँ र विदेशीता पनि हामीले त्यहाँबाट चाहिँ जुन किसिमको एउटा पुँजी आर्जन गरेर आफ्नो परिवारलाई पाल्नको लागि आफ्नो छर छिमेकलाई सपोर्ट गरिराखेको छ त्यस्तो भनेको एउटा देशलाई नै सपोर्ट गरेको कुरा हो त्यस कारणले अझ पनि हामीले चाहिँ यो हाम अहिले जुन पाइरहेका छौँ त्यसले केही आंशिक रूपबाट चाहिँ यसले चाहिँ राहत चाहिँ छ केही अब आफ्नो प्रपर्टीहरूलाई सुरक्षा गर्ने यस्ता कामहरू चाहिँ भएका छ तर यसले पूर्णता चाहिँ दिएको छैन पूर्णता भनेको चाहिँ वंशजको जो हामी त यहाँको यहीँको नेपाली हौ नि त नेपाली हामी काम गर्ने सिलसिलामा त्यो देशमा जाँदाखेरि त्यहाँको लिगल प्रोसेसहरू गर्दाखेरि जागिर पाउनको लागि पढ्नको लागि सुविधाको लागि हामीले त्यहाँको कागजपत्र त लिनु पऱ्यो नि नभन्दा हामी विदेशमा गएर काम गर्नलाई श्रम स्वीकृत बाहेकको देशमा जानेहरूलाई त हाम्रो देशले त्यस्तो श्रम स्वीकृतको काम गर्ने अथोराइजको त त्यो व्यवस्था गरेको छैन त्यो भएपछि त हामी त्यो देशमा कुनै न कुनै रूपले बसेर त्यहाँको कागज बनाएर त्यहीँ काम गरेका हो नि त त्यस कारणले त्यो चाहिँ नि वंशजको आधारको नागरिकता जबसम्म पाइँदैन तब चाहिँ हाम्रो चाहिँ पूर्णता चाहिँ नागरिकता चाहिँ भन्न मिल्दैन त्यो नै हाम्रो छ माग चाहिँ र विदेशमा बस्ने भएको हुनाले सम्बन्धित एम्बेसीहरूबाट दिने गर्यो व्यवस्था गर्यो भने अहिलेको जमाना भनेको अब संसार ग्लोबलले यति सानो भइसक्यो होइन संसारमा र यो भर्चुअल अनलाइनले पनि यति नजिक बनाइसकेको अवस्थामा चाहिँ यसलाई चाहिँ अलिकति सफ्टवेयर डेभलप गरेर चाहिँ हरेक एम्बेसी थ्रु चाहिँ राजदूत मार्फत पनि दिन लायो भने चाहिँ यसको राम्रो अझ बढी प्रभावकारी हुनसक्छ ज यति लिनलाई नै चाहिँ नेपालमा कहाँ कहाँ जानुपर्ने भन्ने किसिमको चाहिँ नगरिदियो भने चाहिँ नेपालीहरू अझ बढी चाहिँ नेपालको धेरै कुराहरूमा चाहिँ यहाँ धेरै झन्झटिलो हुन्छ भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ भने यो झन्झटिलो नगरिकन एउटा सजिलो जहाँ संसारभरि एउटा अनलाइनले पाउने खालको व्यवस्था गरिदियो भने पनि अझ राम्रो हो होइन यो चाहिँ अहिलेको जमाना अब हामी एम्बेसीहरू यहाँ विभिन्न एम्बेसीमा चाहिँ एपोइन्टमेन्ट लिँदाखेरि हरेक लिँदा अनलाइन थ्रु गर्छौँ नि त त्यो प्रोसेस डकुमेन्टहरू उहाँहरूले अनलाइन थ्रु गरिदिनु भयो र अनलाइनमा मागेर दिने गरिदिनु भयो भने अनि अनलाइन थ्रु दिने र कहिले कुनै सम्बन्धित ठाउँमा गरिदिने पोस्ट गरेर दिने अथवा चाहिँ सम्बन्धित एम्बेसीमा गएर लिने अथवा नेपाल आउने बेलामा चाहिँ कुनै एयरपोर्टमा चाहिँ एउटा एनआरएन चाहिँ एउटा राखिदिने डेस्क राखिदिने त्यहाँ मात्र दिने खालको गरिदियो भने चाहिँ अझ बढी उहाँहरूलाई खुसी र अझ बढी नेपालमा उहाँहरूले चाहिँ नेपालमा टुरिज्मको कुरा गर्ने भन्छु टुरिज्मको कुराको लागि यतिको लागि यति गरिदिनु भयो भने पनि धेरैभन्दा धेरै अहिले नेपालीहरू अलमोस्ट 60 लाख बाहिर छौँ त्यो 60 लाखमध्येमा एटलिस्ट 40 लाख जतिले यो नागरिकतालाई युज गर्नुहुन्छ र त्यो 40 लाख नेपालीहरूलाई नेपालमा ठाउँ ठाउँमा ल्याउन सकियो सजिलो गरी ल्याउन सकियो भने पनि त्यो नेपालको विकासमा टुरिज्म क्षेत्रमा ट्राभलिङमा हरेक क्षेत्रमा चाहिँ यसले धेरै बेनिफिट दिन्छ भन्ने हामीहरूको ठम्बाइ छ यसपछि चाहिँ हाम्रो वंशजको नागरिकताको बारेमा नै हाम्रो लबी हुन्छ र अब आउने नेताहरू अब आउनेको इलेक्सनबाट निर्वाचित भएर आउने सांसदज्यूहरूसँग हाम्रो लबी हुन्छ